Same. यो खाइ समेक हो कि अब के हो यो हुन त अलिकति पहिलोचोटि हामीले चिया छानेको नानीलाई पनि कमला बहिनीले गाउनु भएको थियो अनि प्लस त्यसपछि अरू थुप्रै बहिनीहरू पनि गाउनु भएको छ समीक्षा नानीहरू लगायत अहिले बाबुले गाएको छन् यो एउटा चाहिँ समेक होला त्यही माथि चाहिँ अब खै म के देखेर आउनुभयो तपाईँलाई थाहा भएन यस मैले गर्ने सक्ने मैले बाबुले गाउने खालको चाहिँ त्यो लेभलको गीत प्लस शब्द छनौटीको कुराहरू मेलोडीको कुराहरू सजिलो बनाउने कोसिस गर्छु सकेसम्म बाबुले ऊभन्दा अझै सानो बच्चाहरूले गाउने खालका गीतहरू बनाउन बढी जस्तो चाहिँ मलाई आउँछ जस्तो लाग्छ सोचे झै जिन्दगी रहेनछ सोचे झै जिन्दगी रहेनछ सोचे झै जिन्दगी रहेनछ सोचे झै जिन्दगी रहेनछ सुशीललाई पहिलोचोटि स्टुडियोमा गाउँदाखेरि कस्तो लाग्यो त रमाइलो लाग्यो हजुर बाहिर गाउँदा जस्तो हुँदो रहेछ कि रहेनछ बाहिर गएको जस्तो हुँदैन छ बाहिर गएको 1% जतिको नि हुँदैन के हुँदो रहेछ अब शब्द बिग्रियो भने शब्द नै एउटा अब हामीले त गाउँतिर त अब दाइहरूले गाएको गीतहरू हामीले गाउँछौँ तर आज आफैले गाउँदा त एकदम गाह्रो भयो गाह्रो रहेछ है कलाकार बन्न गाह्रो रहेछ क्या अब पहिलोचोटि भएर कि मलाई गाह्रै लाग्यो गाह्रै लाग्यो हजुर डर लाग्यो कि लागेन त लागेन डर त डर लागेन हजुर है अनि खेम सर तपाईँले त अब कमला घिमिरे त्यसै गरी आयुषा गौतम अहिले आएर भाइको सुशील भाइको गीत किन बच्चाहरूको बढी गीतहरू तपाईँ गाउन थाले नि त पछि यो दिन आउँदैन घुमेर माया गर्न चाहिँदैन उमेर गाजरैको धर्को मायालाई मैले चाहिँ ज्यान दिनेको चरके अर्को यहाँहरू सबैजनालाई स्वागत छ धन्यवाद आज सुशील सुन्दासको पहिलो गीत रेकर्डिङ कार्य सकिएको छ कस्तो गाउनुभयो एकदमै राम्रो गाए भाइले हैन यसमा खेम सरले एकदम सजिलो तरिकाले राम्रो कम्पोज गरिदिनु भएको छ सरलाई मेरो एकदम मनदेखि सम्मान छ सर हैन जस भाइको लागि सरले धेरै कुराहरूको हेल्प गरिदिनु भएको छ म खुसी पनि छु र एकदमै राम्रो गाएको छ भाइले हजुर खेम सर कतिको तपाईँले भाका बनाए जस्तो भाइले गाउन सके कि सकेनन् होइन त्यो त काँचो काँचो स्वर झप्प गाउलान् कि नगाउलान् भन्ने चाहिँ एक अवस्था थियो हजुर सबैमा भन्दा चाहिँ राम्रो गाएको छ बाबुले हजुर अलिकति मौलिकता खालको आवाज काँचो काँचो भर्खर चाहिँ त्यो फुट्दै गरेको भनौँ न तर पनि एकदम बेस्ट उसको टाइमिङको कुराहरू प्लस उसले चाहिँ गाउने चाहिँ मेलोडिजको कुराहरू सबै राम्रो छ कहीँ कतै त्यो शब्दहरू उच्चारण चाहिँ अलिकति राम्रो नभएको कि भन्ने चाहिँ लाग्छ उसले त्यो सुधार्नुपर्छ र क्लास फालेको छ भन्ने क्लास गरेको छ प्लस म्युजिकतिर पनि राम्रो अध्ययन गराउनु पऱ्यो प्लस अब अन्य के अरे के भन्छ स्कुल त हालेको छ स्कुल त अब स्कुलको सबै कुराहरू बिस्तारै नियन्त्रण दिनु अझै राम्रो छ सुशीललाई पहिलोचोटि स्टुडियोमा गाउँदाखेरि कस्तो लाग्यो त रमाइलो लाग्यो हजुर बाहिर गाउँदा जस्तो हुँदो रहेछ कि रहेनछ बाहिर गएको जस्तो हुँदैन छ बाहिर गएको 1% जतिको नि हुँदैन के हुँदो रहेछ अब शब्द बिग्रियो भने शब्द नै एउटा अब हामीले त गाउँतिर त अब दाइहरूले गाएको गीतहरू
हामीले गाउँछौँ तर आज आफैले गाउँदा त एकदम गाह्रो भयो गाह्रो रहेछ है कलाकार बन्न गाह्रो रहेछ क्या अब पहिलोचोटि भएर कि मलाई गाह्रै लाग्यो गाह्रै लाग्यो हजुर डर लाग्यो कि लागेन त लागेन डर त डर लागेन हजुर है अनि खेम सर तपाईँले त अब कमला घिमिरे त्यसै गरी आयुषा गौतम अहिले आएर भाइको सुशील भाइको गीत किन बच्चाहरूको बढी गीतहरू तपाईँको आउन थाल्यो नि त यो खै त्यो समेक हो कि अब के हो यो हुन त अलिकति पहिलोचोटि हामीले चिया छानेको नानीलाई पनि कमला बहिनीले गाउनु भएको थियो अनि प्लस त्यसपछि अरू थुप्रै बहिनीहरू पनि गाउनु भएको छ समीक्षा नानीहरू लगायत अहिले बाबुले पनि गाएको छन् यो एउटा चाहिँ समेक होला त्यही माथि चाहिँ अब खै म के देखेर आउनुभयो त्यो मलाई थाहा भएन यस मैले गर्न सक्ने मैले बाबुले गाउने खालको चाहिँ त्यो लेभलको गीत प्लस शब्द छनौटीको कुराहरू मेलोडीको कुराहरू सजिलो बनाउने कोसिस गर्छु सकेसम्म बाबुले ऊभन्दा अझै सानो बच्चाहरूले गाउने खालका गीतहरू बनाउन अलिक बढी जस्तो चाहिँ मलाई आउँछ जस्तो लाग्छ यो विनोद सरसित पहिलोचोटि सहकारी हो तपाईँ हो विनोदजीसँग सर पहिलो एकदम पहिलो विनोद सर ख्याम सरलाई नै लय बनाउन चाहिँ किन दिनुभयो तपाईँले यस्तो भएको थियो अब किनकि हामीले चिया छानेको गीत उहाँको एकदमै हिट गीत हो है जस राम्रो गीत हो होइन त्यो गीत हामीले त्यसलाई नै फलो गरेर एउटा बच्चाको आवाजलाई एउटा ठुलो मान्छेसँग काम गर्नु पर्दाखेरि त्यो चाहिँ खेम सरले न्याय गर्नुहुन्छ है भन्नेले चाहिँ हामीले के अरे कुमार परियार दाई म बसेर हामीले सल्लाह गरेर खेम सरलाई चाहिँ यसो काम सुम्पेको थियौँ तर एकदम मिठो गरिदिनु भयो सरले धेरै कुराहरू बुझाउनु पनि भयो हामीलाई होइन यसरी जाँदा हुन्छ यस्तो गर्दा हुन्छ भन्ने कुरा धेरै कुराहरू सिकाउनु भयो त्यसको त्यही भएर नै आज यति राम्रो गीत भएको होला जस्तो लाग्छ मलाई चाहिँ हजुर यतापट्टि हुनुहुन्छ सर म हुसार बुझ सुशील सुन्दास भाइ गीत गाउन भनेर काठमाडौँ आउनु आएको छ अनि उनले राम्रो गीत गाउँछन् सुशील भाइ अहिले 13 वर्ष भयो उनी बुवा नभएको मान्छे हो बुवा नभए पनि उनले बुवा र आमाको इज्जत राखेर भने गीतमा उनले राम्रो गर्छन् भन्ने हामीले धेरै आशा गरेका छौँ उनी हाम्रै परिवारको मान्छे हुन् र यो घरमा समस्या भयो भने उनी गीत गाउनलाई काठमाडौँ आएको छन् अब काठमाडौँ उनले भविष्य निर्माण गर्छ भनेर हामीले विश्वास गराउँछ भाइले अनि भाइको लागि हामीले पनि सक्दो मद्दत र सहयोग गरेको छौँ म पनि बुवा बिनको दाई हुँ मेरो पनि बुवा छैन मम्मी हेर्छ मैले पनि घर परिवार यस्तो धानेर बसिरहेको छु अनि भाइहरूको लागि पनि हामीले राम्रो होस् भनेर जहिले पनि सोचिरहेको छौँ त्यही भएर यहाँसम्म आउँदा पनि हामी होइन सँगै रेकर्डिङ गरेको ठाउँमा पनि भाइले लिएर यहाँसम्म आएछौँ हामी सबैजना यति यसको लागि हामी खुसी पनि छु म यसरी भाइसित यहाँ रेकर्ड गर्न आउँदा भेट पनि भएर राम्रो भयो म यसमा नै खुसी छु यति पनि उहाँले त कान सुन्नुहुन्न भन्नुभयो हजुर हजुर उहाँ चाहिँ को हुनुहुन्छ थोरै उहाँ मेरो ठुलो मम्मीको छोरा हो होइन किनकि मेरो बाबा र उहाँको बाबा नेपाल आर्मी हुनुहुन्थ्यो मेरो बाबा पनि म अब हामी एउटै छ क्या स्टोरी भाइको पनि बाबा छैन दाइको पनि बाबा छैन मेरो पनि बाबा छैन होइन उसको बाबा पनि आर्मी नै हुनुहुन्थ्यो पहिला दाइको बाबा पनि आर्मी नै हुनुहुन्थ्यो मेरो बाबा पनि आर्मी नै हुनुहुन्थ्यो होइन दाइको बाबा चाहिँ विदेश जानु हुँदाखेरि उहीँ बित्नुभयो विदेशमा खै गाडीले हानेर के अरे बित्यो रे भन्नुभयो त्यो कुरा अनि त्यस पछाडि भाइको बाबा चाहिँ फेरि यहीँ कसैले अब मारिदिएको रे भन्ने कुराहरू चाहिँ बजार भन्दा नि गाउँघरतिर चाहिँ हल्ला थियो त्यस कारणले मेरो पनि त्यस्तै हो म पनि 6 वर्ष हुँदाखेरि नै मेरो बाबा बितेर जानुभएको हो होइन हामी जस एउटै फ्यामिली पनि हामी एउटै हौँ दाइले कान सुन्नु हुँदैन बाबाको त्यो एउटा त्यो बाबा बितिसके पछाडिको कुराले चाहिँ दाइलाई यहाँसम्म यस्तो अवस्था बनाएको छ होइन एकदमै दुःख लाग्छ त्यस कारणले मेरो सुन्दास फिल्म्स कम्पनीको मैले सल्लाहकार होइन उहाँले लेख्न पढ्न एकदम राम्रो पढ्नुहुन्छ लेख्न पनि राम्रो लेख्नुहुन्छ होइन कान सुन्नु हुँदैन त्यति मात्रै हो कमी उहाँको कमी भने धेरै वर्ष भइसक्यो यो धेरै नै भइसक्यो हजुर उहाँको यसपालि सानो नानी पनि छोरी पनि जन्मेको छ जस दाइ अहिले खुसी हुनुहुन्छ कान नसुने पनि परिवारमा भाइहरूले मेरो दिदी हुनुहुन्छ ठुलो दिदीले धेरै साथ सपोर्ट गर्नुभएको छ दाइहरूलाई भाइहरूलाई होइन यही नै हो दुःखको कुरा नै जन्मजातै होइन कान सुन्नुहुन्थ्यो जब बाबा बित्नु भयो नि बाबा बित्नु भइसके पछाडि चाहिँ उहाँको अवस्था यस्तो भएको हो सामान्यभन्दा फरक छ धेरै बोल्नुहुन्छ कतिपय मान्छेहरूलाई मन नपर्न सक्छ होइन मलाई चाहिँ के हुन्छ भने एकदम दुःख लाग्छ क्या किनकि दाइको यो अवस्था देखेर होइन अनि मैले हाम्रो कम्पनीको सल्लाहकार बनाएको छु सुन्दास फिल्म्सको एकदमै सल्लाह दिनुहुन्छ धेरै माया गर्नुहुन्छ मलाई होइन अब अरू जाँदा त्यहाँ कस्तो माहौल हुन्छ मलाई थाहा छैन म जाँदाखेरि यति धेरै खुसी यति धेरै ऊर्जा हुनुहुन्छ उहाँ यही नै हो एकदमै हजुर जसले गीतलाई सङ्गीत तपाईँको आवाजमा सुनाइदिनु हिँड माया सँगसँगै जाम भन्छौ
बालखैमा पिराती लाम्बान्छे गाजलाइको धरको ए मायालाई मैले झै ध्यान दिने को छ र के अर्को। थ्याङ्क यू। थ्याङ्क यू। अब हाम्रो सुशील भाइले पनि गाउनु कसरी गाउनु भएको छ स्टुडियोमा त्यसरी गाइदिनुहोस् त्यही शब्द। पछि यो दिन आउँदैन घुमेर माया गर्न चाहिँदैन उमेर गाजलेको धरको मायालाई मैले चाहिँ ज्यान दिने को चरा के अर्को। यति नै। गीत चाहिँ कस्तो स्टोरीमा बनाउनु भएको छ सर? अलिकति बच्चालाई माया प्रीतिको कुराहरू यसको स्टोरी यसको चाहिँ जुन यसको विषयवस्तु मैले बनाएको होइन। हाम्रो कुमार परियार सर हुनुहुन्छ, मलाई त उहाँको शैली चाहिँ एकदम राम्रो लागेको। त शब्द लेख्ने तरिकाहरू एकदम राम्रो लेख्नु हुँदो रहेछ। मैले पहिला पनि उहाँसँग कुरा त हुन्थ्यो, तर पछि यो गीतको अलिकति तयारी यसो गर्नु पर्यो सर भनिसकेपछि उहाँसँग एक खालको सल्लाह चाहिँ भयो। अनि उहाँले एउटा विषयवस्तु दिनुभयो, म यसमा चाहिँ लय मात्र बस्छु। अनि उहाँले अलि अर्कै बनाउनु भएको थियो। यसमा चाहिँ यसरी जाउँ न, बच्चा बच्चीलाई मैले अहिलेसम्म भोलि अलिकति आरोप नआउने खालको चाहिँ गीत बनाऊ न। मैले कमला बहिनीको गीत बनाएको छु, समीक्षा बहिनीको गीत बनाएको छु, आइसा बहिनीको गीतहरू बनाएको छु। अनि उहाँकै जीवनशैलीको गीतहरू बनाइरहेको छु। अब यत्रो बच्चालाई भोलि बिहान एक खालको आरोप नआओस्, त बच्चालाई चाहिँ गीत गाउन सिकाउने, माया पिरको कुरा सिकाउने भन्ने खालको कुरा होलान्। तर पनि कोही बच्चाहरू त अलिकति चाहिँ चञ्चले टाइपको होइन, अलि चाहिँ जिस्किने टाइपको होइन, त्यो कति राम्रो केटी भनेर अलिकति आफूभन्दा अलिक ठुलोलाई चाहिँ अलिकति माया गर्ने एउटा थोरै चाहिँ त्यो लाइन हान्ने एउटा एक खालको त्यो शब्द छ नि, त्यो शैलीको थोरै चाहिँ मैले चाहिँ यस्तो खालको जाउँ न भनेर समीक्षा बहिनी बाबुले गाउनु भएको छ। अनि त उहाँलाई स्वास पनि बाबुले ऊ आफ्नो उमेरमा जुन उमेरको छ त्यो उमेरले त्यतिको उमेरलाई जिस्काउन मिल्छ कि भन्ने खालको चाहिँ त्यो शैली चाहिँ त्यहाँ मैले चाहिँ गरेको छु। होइन, हाम्रो कुमारजीले नै बनाउनु भएको, उहाँले सही लक्ष्य गर्नुभएको। मैले थोरै चाहिँ यसरी जाउँ है, बाबुले गाउनु टाइपको यसरी जाउँ भन्ने चाहिँ भयो। लय चाहिँ मैले मात्र बनाएँ। कहिले आउँछ अब यो गीत? यो गीत हामीले अब चाँडै नै बजारमा ल्याउँछौँ, सायद 30 पछाडि हुनसक्छ होइन। यसमा अडियो खर्च चाहिँ कुमार परियार दाइले नै गरिदिनु भएको छ। उहाँलाई एकदमै सम्मान, किनकि खाइ नखाइ दुःख गरेर एउटा विदेशको ठाउँमा बसेर एउटा दुःखी भाइको लागि तपाईँले यत्रो गर्नुभएको छ दाइ, हजुरलाई सलाम छ। किनकि हजुरकै शब्द रहेको छ यसमा। र अब हामीले भिडियोको लागि पनि काम गर्दैछौँ, किनकि यसमा भिडियोको लागि पनि हाम्रो नवीन सरले जापानबाट सहयोग गर्छु भन्ने एउटा कुरा गर्दै हुनुहुन्छ। उहाँले सायद सहयोग गर्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। त्यस कारणले यसको भिडियो चाँडै नै आउँछ बजारमा। कस्तो तयारी गर्दै हुनुहुन्छ भिडियोको लागि? भिडियोको लागि त्यही हो, अब हामीले चाहिँ अब सर यहाँ हुनुहुन्छ खेम सर होइन, हामीले एउटा चिया छानेको टाइपकै बन्छ होला जस्तो लाग्छ, किनकि गीत नै त्यस्तै छ होइन। तर अलिकति फरक हुनसक्छ त्योभन्दा, तर जस समथिङमा त्यस्तै बन्छ यो गीत। एन्सर उत्तर भएको कारणले गर्दाखेरि, दोहोरी शैलीको कारणले गर्दाखेरि अनि त्यो त्यस्तै छ। तर हामीले यो थेगो र म्युजिकमा चाहिँ हामी डान्स नै राख्छौँ। अहिले त पछिल्लो समयमा खेम सरका गीतहरू एकपछि अर्को पछि अर्को चर्चामा छन् नि, कति गर्नुभयो यसपालि 30का गीतहरू? 30का गीतहरू मैले सायद 10-12 गीतहरू गरेँ कि। थ्याङ्क यू सो मच, तपाईँले राम्रो भनिदिनु भयो। त्यही नै लाग्यो, तपाईँले भनेपछि मात्र म थाहा पाउँछु कि मैले राम्रो गरेँ कि भन्ने जस्तो लाग्छ। थ्याङ्क यू सो मच। अहिले सन्तुष्ट हुनुहुन्छ नि? ठिकै छु राम्रै छ। मैले भएन म सुपर हिट हुनको लागि भन्नुभन्दा पनि मैले आफू सन्तुष्टि हुनको लागि मात्र काम गर्छु कि यो गीत मैले सकेसम्म राम्रो गाउनु। मलाई अहिले चाहिँ हिट गाउन होइन कि सुपर हिट गाउन होइन, क्लब गाउन होइन, मैले आफू सन्तुष्टि प्लस यो गीत राम्रो बनाउनको लागि मात्र राम्रो बनाउँछु। चाहिँ यो राम्रो होस्, राम्रो बनोस् गीत, त्यसको सबै कुराहरू मैले हेर्ने गरेर त्यो हिसाबले गीत नै सबै पहिलो प्राथमिकता दिन्छु मैले। त्यो हिट हुनको लागि चाहिँ होइन, त्यसै नबुझ्नु होला। भनेपछि 10-11वटा गीत सिर्जना गर्नुभयो, त्यो मध्ये तपाईँले सबभन्दा हुन्छ नि व्यावसायिक रूपमा युट्युबमा भ्युज कम गयो भने सबभन्दा बढी मन परेको गीत तपाईँले सिर्जना गरे मध्येमा, अन्त सबै सिर्जना आफ्नो राम्रो नै लाग्छ, र पनि आफूलाई बढी मन परेको सिर्जना कुन हो तपाईँ? पूर्व जाँदा पुगेछु पश्चिममा मलाई एकदमै मन परेको गीत मैले चाहिँ पृथ्वी इन्टरटेनमेन्टबाट आएको छ। पूर्व जाँदा पुगेछु पश्चिममा अलक्षिण हो कि यो लक्षिण
पूर्व जाँदा पुगेछु पछिमा आलछिन हो कि यो लछिन सुनको आम्टी सुनैको चुरा तिमी भए बिर्सिन्छु सब कुरा। यो मैले र साथी रानी परियार बहिनीले गाउनु भएको एकदमै मलाई आफूलाई मैले चाहिँ थोरै कलात्मक थोरै चाहिँ नि गाउने शैली यसमा थोरै धेरै खालको भेराइटी त अब देख्न सक्नुहुन्छ यो गीत हेर्नुभयो भने मलाई एकदमै मिठो लागेको गीत हो। सबै गीतहरू त उत्तिकै राम्रै हुन्छन् हामी मिहिनेत गरेर हुन्छन् तर अलिक बढी नै मैले चाहिँ यसको मेलोडीको पार्टहरू यसको शब्दको पार्टहरू मलाई एकदमै मन परेको गीत चाहिँ हो। अहिले टिकटकमा एकदमै भाइरल गीत सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने व्यापक चर्चामा छ नि। ए हो त्यही त नि यसको यो सबै कुराहरू हामीले चाहिँ गीत बनाउने बेलामा सम्म स्टुडियो गएर चाहिँ गीत रेकर्ड गर्नेसम्म पनि हामीलाई राम्रै लागेको ठिकै थियो यो गीत यतिको चाहिँ हुनुपर्छ ल हामीले गीत भनेपछि म नसोचेको कुरा हो। जब यसको चाहिँ अडियो फाइनल भयो अनि भिडियोतिर लाग्यो भिडियोमा चाहिँ पनि अब हाम्रो चाहिँ ओबी भाइहरू त्यहाँका लोमस भाइहरू अञ्जलजी र हाम्रो चाहिँ रुबिनाजी नाच्नु भएको थियो प्रकाश भट्टराईले डिरेक्सन गर्नुभएको यसको चाहिँ सबभन्दा क्लिक त्यो एउटा अडियो पार्टमा चाहिँ सोचेर जिन्दगी रहेनछ अनि भिडियो पार्टमा पनि त्यही सोचेर जिन्दगी रहेनछ जुन स्टेप छ त्यो अलिक बढी नै क्लिक भयो जस्तो लाग्छ। त्यो हिसाबले अलिकति बाहिर एक खालको माहौल तपाईँले जुन हिसाबले मलाई चाहिँ प्रशंसा गरिरहेको छ सायद राम्रै भयो कि जस्तो लाग्छ। थ्याङ्क यू सो मच त्यसको लागि। जस्तो अब गीतलाई प्लस पोइन्ट चाहिँ त्यो स्टेपले पनि गराएको अलिक बढी चाहिँ स्टेपले गराएको जस्तो लाग्छ। ठ्याक्कै त्यो शब्दलाई चाहिँ त्यो स्टेपले अलिक बढी सुट भएको कि जस्तो लाग्छ। आवाज तपाईँको आवाजमा सुनौ न त्यो गीत। ए रातो सारी फुल बुट्टा भरेको ए भरेको डालीमा सुगार मैना छ डालीमा सुगार मैना छ ए मायालुलाई साह्रै मन परेको सोचे झै जिन्दगी रहेनछ सोचे झै जिन्दगी रहेनछ सोचे झै जिन्दगी रहेनछ सोचे झै जिन्दगी रहेनछ। थ्याङ्क यू। कति मिठो। हस् यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच।